सूर्यको तापक्रम 6000 सेल्सियस डिग्री रहेको छ, त्यहाँ पुग्ने डहने गर्छन्। तर अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले सूर्य नजिकै आगामी 6 अगस्तका दिन एउटा अन्तरिक्ष यान पठाउने तयारी गरिरहेको छ। यो यान सूर्यको बाहिरी भाग सोलार कोरोनाको वातावरण अध्ययन गर्ने वैज्ञानिकहरूले बताएका छन्। नासाले सूर्य नजिक पार्कर सोलार प्रोब पठाउन लागेको कुरा जन हपकिन्स युनिभर्सिटीका प्रोजेक्ट वैज्ञानिक निकोल फाक्सले बताउनु भएको छ। यसअघि सन् 1976 जर्मनीका अन्तरिक्ष एजेन्सी र नासाले मिलेर सूर्य नजिक हेलियस 2 नामक प्रोब पठाएका थिए। यो प्रोब सूर्यबाट 4.30 करोड किलोमिटरको दूरीमा थियो। पृथ्वीबाट सूर्यको दूरी 15 करोड किलोमिटर टाढा रहेको छ। नासाका वैज्ञानिकहरूले यो प्रोबबाट पृथ्वीको वातावरणमा हुने परिवर्तनका बारेमा भविष्यवाणी गर्न सक्षम हुने बताएका छन्। अन्तरिक्षमा खराब मौसम भएपछि पृथ्वीको पावर ग्रिडमा असर पर्न सक्ने हुँदा त्यसबारे जानकारी हासिल गर्न यसबाट सजिलो हुने जनाएका छन्। पार्कर सोलार प्रोब कारको आकारमा रहेको छ। यस मिसनको लागत 150 करोड डलर रहेको बताइएको छ। यो प्रोब सूर्यको सतहबाट 60.10 लाख किलोमिटर टाढा कोरोनामा करिब 7 वर्ष परिक्रमा गर्नेछ। यानले विद्युतीय, चुम्बकीय र सूर्यको कोरोना प्लाज्मासँगै त्यहाँ पाइने कणहरूको पनि अध्ययन गरिने तथा तस्विर पठाउने रोइटर्स समाचार संस्थाले जनाएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।